एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्यूज। नमस्कार, म बिमा लुङ्गेली। कार्यक्रम हो हट न्यूज एक्सप्रेस। नो ब्रेक नो एड। एबीसी न्यूजको फरक र स्पेशल प्याकेज हो हट न्यूज एक्सप्रेस। हट न्यूज एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तातो अवस्था र त्यसको इन्स्टान्ट प्रभाव आकलन गर्न सक्नुहुन्छ। हट न्यूज एक्सप्रेस। अब सुरु गरौं हट न्यूजबाट। सत्ता गठबन्धनमा सहभागी दलहरूले यही गठबन्धनलाई निरन्तरता दिने सहमति गरेका छन्। प्रधानमन्त्री निवास बालवाटारमा सोमबार बसेको नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चाका शीर्ष नेताहरूको बैठकले देशलाई अहिलेकै गठबन्धन आवश्यक रहेको भन्दै मिलेर जाने सहमति गरेका हुन्। यही गठबन्धनलाई अघि बढाउने तथा सरकार सञ्चालन र नेतृत्वको विषयमा छलफल थप गर्दै जाने निष्कर्ष निकालिएको नेकपा एकीकृत समाजवादीका महासचिव बेदुराम भुषालले जानकारी दिनुभयो। नागरिकले दिएको जनमतले पनि गठबन्धनको निरन्तरतालाई पुष्टि गरेको बैठकको निष्कर्ष छ। आजको बैठकमा चुनावको नतिजाबारे पनि समीक्षा भएको भुषालले जानकारी दिनुभयो। बैठकमा प्रधानमन्त्री एवं कांग्रेसका सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहित शीर्ष नेताहरू सहभागी थिए। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा सन्त नेता कृष्णप्रसाद भट्टराईको 98औं जन्म जयन्तीको अवसर पारेर आयोजित भगवत महापुराण यज्ञमा सहभागी हुनुभएको छ। सोमबार ललितपुरको बाडेगाउँ स्थित सन्त नेता स्वर्गीय भट्टराईको निवासमा आयोजित सो महायज्ञमा प्रधानमन्त्री देउवा सहभागी हुनुभएको हो। त्यस अवसरमा उहाँले महायज्ञमा पूजापाठ गरी प्रसाद ग्रहण गर्नुभएको थियो भने सन्त नेता भट्टराईको शालिगमा माल्यार्पण समेत गर्नुभयो। महायज्ञमा नेपाली कांग्रेसका उपसभापति पूर्णबहादुर खड्का, पूर्व मन्त्री शरद सिंह भण्डारी लगायतका नेताहरूको उपस्थिति रहेको थियो। नेपाली कांग्रेसका संस्थापक नेता, पूर्व प्रधानमन्त्री एवं नेपालको पहिलो सभामुख भट्टराईलाई नेपाली राजनीतिका सादा जीवन र उच्च विचारको नेताको रूपमा लिइन्छ। उहाँको राजनीतिसँगै आध्यात्मिक क्षेत्रमा पनि विशेष रुचि रहेको थियो। बागमती नदी किनारका सुकुम्बासीहरूले विरोध प्रदर्शन गरेका छन्। सोमबार सयौंको संख्यामा उपस्थित सुकुम्बासीहरूले माइतीघरदेखि नयाँ बानेश्वर चोकसम्म शान्तिपूर्ण र्याली सहित विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले सरकारसँग सामाजिक न्याय, जमिनमाथिको अधिकार सुनिश्चितता, भूमिहीनहरूको सुरक्षित बसोबास व्यवस्थापन गर्नुपर्ने लगायतका माग राखेर विरोध जनाए। संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा र नेपाल महिला एकता समाजको आयोजनामा सुकुम्बासीहरूको माग पूरा गर्नुपर्ने शर्त सहित आन्दोलनमा उत्रिएका सुकुम्बासीहरूले वैकल्पिक व्यवस्था बिना गरिएको उठिवास सह्य नहुने चेतावनी समेत दिए। र्यालीपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दा संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपालका अध्यक्ष कुमार कार्कीले वर्षौंदेखि बसोबास गरिरहेको जमिनमा वैकल्पिक व्यवस्था बिना गरिएको उठिवास सह्य नहुने चेतावनी दिनुभयो। सुकुम्बासीहरूले र्यालीका क्रममा बिना विकल्प उठिवास बन्द गर, वार्ता र संवादको ढोका खुला गर, भूमि अभियन्ता माथिको जाहेरी फिर्ता गर, उठिवासको त्रास बन्द गर, नागरिकको अधिकार सुनिश्चित गर लगायतका नारा लगाएर विरोध प्रदर्शन गरेका थिए। गत मङ्सिर 12 गते अधिकार सम्पन्न बागमती एकीकृत विकास समितिको पहलमा काठमाडौँ महानगरपालिकाका डोजर लिएर सुकुम्बासी बस्ती भत्काउन पुगेदेखि बस्तीमा असहज परिस्थिति सिर्जना भएको उनीहरूको आरोप छ। उनीहरूले भत्काउनु र बिगार्नु विकास नभई दिगो व्यवस्थापनमा लाग्नुपर्ने सुझाव दिए। गण्डकी प्रदेशका युवा तथा खेलकुद मन्त्री दीपक मनाङ नेकपा एकीकृत समाजवादीमा प्रवेश गर्नु भएको छ। उहाँलाई सोमबार एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पार्टी प्रवेश गराउनु भएको हो। मनाङ प्रदेशसभा निर्वाचन क्षेत्र नम्बर 2 बाट प्रदेशसभा सदस्यमा स्वतन्त्र उम्मेदवारी दिनुभएका उहाँ निर्विरोध निर्वाचित हुनुभएको थियो। मनाङले आफ्नो उद्देश्य र एकीकृत समाजवादीको नीति, सिद्धान्त र विचार मेल खाएकाले एकीकृत समाजवादीमा प्रवेश गरेको बताउनुभयो। अब पालो हट रिपोर्टको। हट न्यूज एक्सप्रेस।
यही मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको अन्तिम मत परिणाम आइसकेको छ। अब समानुपातिक तर्फको मात्रै मत परिणाम आउन बाँकी छ। निर्वाचनको सम्पूर्ण नतिजा नसकिँदै भावी सरकारको नेतृत्व कसले गर्छ भन्ने कौतूहलता बढेको छ। निर्वाचनको परिणाम अनुसार कुनै पनि एक दलको मात्रै बहुमत नपुग्दा फेरि पनि गठबन्धन बनाएर नै सरकार बनाउने स्थिति छ। जसकारण पनि नयाँ सरकारको नेतृत्वको चासो र चिन्ता आम नागरिकमा उत्तिकै बढेको छ। साथसाथै आम मानिसमा राष्ट्रपति उपराष्ट्रपति को बन्ला भन्ने उत्तिकै चासो बढेको छ। Hawk News Express. गत मङ्सिर 4 मा सम्पन्न निर्वाचनको प्रत्यक्षतर्फको मत परिणामको टुङ्गो लागिसक्दा सत्ता गठबन्धन प्रमुख दल नेपाली काङ्ग्रेस प्रत्यक्षतर्फ 57, नेकपा एमाले 44, नेकपा माओवादी केन्द्र 18, नेकपा एकीकृत समाजवादी 10, जनता समाजवादी पार्टी 7, राष्ट्रिय प्रजातन्त्र पार्टी 7, राष्ट्रिय स्वतन्त्र पार्टी 7, लोकतान्त्रिक समाजवादी पार्टी नेपाल 4, नागरिक उन्मुक्ति पार्टी 3, नेपाल मजदुर किसान पार्टी 1, जनमत पार्टी 1, राष्ट्रिय जनमोर्चाले 1 र स्वतन्त्रहरू 5 जनाले चुनाव जितेका छन्। यस्तै समानुपातिक तर्फ नेकपा एमाले हालसम्म पहिलो स्थानमा छ भने दोस्रोमा नेपाली काङ्ग्रेस, त्यसपछि क्रमशः माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी, जनमत पार्टी, नेकपा एकीकृत समाजवादी रहेका छन्। निर्वाचनको मत परिणामसँगै नयाँ सरकारको नेतृत्वको साँचो कसको हातमा पर्छ भन्ने आम चासोको विषय बनेको छ। यसै नै 5 वर्षका लागि चुनिने नेतृत्वमा को आउला भन्ने कौतूहलता हुन स्वाभाविक पनि हो। सम्पूर्ण प्रत्यक्ष समानुपातिक मत परिणाम आइसकेसँगै कुनै एक दलले बहुमत बनाएर सरकार गठन गरी संघीय संसदको बैठक बसेको 15 दिनमा सभामुख र उपसभामुख चुन्नुपर्ने संवैधानिक प्रावधान रहेको छ। त्यसपछि मात्रै राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन प्रक्रिया सुरु हुन्छ। राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनका लागि प्रतिनिधि सभा सदस्य, राष्ट्रिय सभा सदस्य र प्रदेश सभा सदस्यहरू मतदाता हुनेछन्। तर संघीय सांसदहरूले दिएको 1 भोट बराबर 79 र प्रदेश सभा सदस्यले दिएको 1 भोटको 48 मतभार हुने निर्वाचन आयोगका सहायक प्रवक्ता एवं सूचना अधिकारी सूर्य प्रसाद अर्याल बताउँछन्। एकजना प्रदेश सभाको सदस्यले दिएको मत बराबर 48 मतभार हुन्छ भने संघीय संसदका सदस्यले दिएको मतभार बराबर एक सदस्य बराबर 79 हुन्छ। त्यसैले एकजना सदस्यले दिएको मतलाई 48 र 79 जोड्दै गएर यो जुन निर्वाचन हुन्छ, राष्ट्रपतिको निर्वाचन हुन्छ, त्यसको चाहिँ कुल मतको 50% भन्दा बढी, कुल मतको 50% भन्दा बढी ल्याएर मात्र विजय हासिल हुने व्यवस्था छ। सहायक प्रवक्ता अर्यालले राष्ट्रपति र उपराष्ट्रपतिका लागि संघीय संसदको सांसद हुने योग्यता पुगेको व्यक्ति हुनुपर्ने बताए। उनले राष्ट्रपति र उपराष्ट्रपतिका लागि सांसद हुनु नपर्ने तर 45 वर्ष उमेर पुगेको कानूनले योग्य व्यक्ति फरक लिङ्ग र फरक समुदायको हुनुपर्ने बताए। 2 पटक भन्दा बढी राष्ट्रपति भएको व्यक्ति भने तेस्रो पटक राष्ट्रपति बन्न नपाउने उनको भनाइ छ। संघीय संसद अथवा प्रतिनिधि सभामा सदस्य हुनलाई योग्यता पुगेको व्यक्ति जो 45 वर्ष उमेर पुगेको छ, त्यस्तो व्यक्तिलाई हामीले राष्ट्रपति अथवा उपराष्ट्रपति बनाउन सकिने व्यवस्था गरेको छ, जुन कानूनले पनि योग्य हुनु पर्यो। सहायक प्रवक्ता अर्यालका अनुसार कुनै दलले एक पटकमा बहुमत ल्याउन नसके दोस्रो निर्वाचन हुने प्रावधान छ। पहिलो चरणमा प्रतिस्पर्धा गर्ने पहिलो र दोस्रो बाहेकका अन्य उम्मेद्वार भने प्रतिस्पर्धाबाट बाहिरिने र दोस्रो निर्वाचनको चरणमा पनि कुनै एक उम्मेद्वारले 50% भन्दा बढी मत ल्याउन नसकेको खण्डमा पुनः अर्को पटक मतदान हुनेछ। यसरी दोस्रो निर्वाचनमा सबैभन्दा बढी मत ल्याउने व्यक्ति नै राष्ट्रपतिमा निर्वाचन हुने प्रावधान रहेको उनले बताए। सहायक प्रवक्ता अर्यालले राष्ट्रपति र उपराष्ट्रपति चुन्दा फरक लिङ्ग र फरक समुदायको हुनुपर्ने भएकाले राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन एकै चरणमा गर्न नसकिने स्पष्ट पारे। कुनै 2 मध्ये एक उम्मेदवारले 50% भन्दा बढी मत प्राप्त गर्न सक्नु भएन भने मतदान गराइन्छ 2 जनाकै बीचमा र मतदान हुँदाखेरिमा जसले बढी मत ल्याउँछ उसैलाई विजय अथवा राष्ट्रपतिमा चुनिन्छ। राष्ट्रपति चुन्दा के हुन्छ भन्दा
राष्ट्रपति र उपराष्ट्रपति निर्वाचन गर्दा फरक लिङ्ग र फरक समुदायको हुनुपर्छ। भनेपछि यदि पुरुष राष्ट्रपति हुनुहुन्छ भने महिला उपराष्ट्रपति अथवा महिला चाहिँ राष्ट्रपति हुनु हो भने पुरुष चाहिँ उपराष्ट्रपति हुने व्यवस्था छ। निर्वाचनपछि आउने नयाँ सांसद र प्रदेश सभाबाट केही महिनाभित्र राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री र सभामुख सहितका झन्डै 3 दर्जन पदाधिकारी निर्वाचित हुँदैछन्। 34 जना नयाँ पदाधिकारी आउने भएपछि यति बेला दलहरूबीच सत्ता समीकरणका लागि उक्त पदमा बाँडफाँड हुँदैछ। संविधानले संघीय संसद गठन भएको 1 महिनाभित्र राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन गर्नुपर्ने स्पष्ट व्यवस्था गरेको छ। राष्ट्रपतिको निर्वाचन संघीय संसदका सदस्य र प्रदेश सभाका सदस्य मतदाता रहेको निर्वाचन मण्डलबाट हुने संवैधानिक व्यवस्था छ। संविधानको धारा 62 को उपधारा 3 ले निर्वाचन मण्डलको तत्काल कायम रहेको कुल मतको बहुमत प्राप्त गर्ने व्यक्ति अर्थात् मतदानमा कुल मतको 50% भन्दा बढी मत प्राप्त गर्ने उम्मेद्वार राष्ट्रपतिमा निर्वाचित हुने व्यवस्था गरेको छ। निर्वाचनमा प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 165 र समानुपातिकतर्फ 110 गरी 275 तथा राष्ट्रिय सभाका 59 सहित 334 सांसद र प्रदेश सभाका 550 सांसद गरी कुल 884 सांसद राष्ट्रपतिको निर्वाचनमा सहभागी हुनेछन्। एबीसी रिपोर्टर पुष्पा पौडेल, काठमाडौँ। Hot News Express. मंसिर 4 गते सम्पन्न प्रतिनिधि सभा र प्रदेश सभा सदस्य प्रत्यक्ष निर्वाचनतर्फको सम्पूर्ण नतिजा आइसकेकाले सबैको ध्यान समानुपातिक तर्फको मतगणनामा केन्द्रित भएको छ। यही निर्वाचनमा भर्खरै खोलेका दलले पुराना र आफूलाई प्रमुख दल भन्नेहरूलाई कडा टक्कर दिँदै चुनौतीपूर्ण जित निकालेका छन्। Hot News Express. मंसिर 4 गते सम्पन्न प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनको मत परिणाम सोमबार बिहान दोलखाको अन्तिम मत परिणाम सार्वजनिक भएसँगै प्रतिनिधि सभाका 165 क्षेत्रकै नतिजा आएको छ। यसपटकको निर्वाचनमा पुराना प्रमुख दललाई टक्कर दिँदै नयाँ स्वतन्त्र दलहरूको रोचक ढङ्गले उदय भएको छ। यस्तै 2074 को निर्वाचनको तुलनामा पुराना प्रमुख दलहरूले यसपटकको निर्वाचनमा निकै स्थानमा विजय भएका छन् भने नयाँ स्वतन्त्र दलहरू प्रमुख दलसँग निकै चुनौतीका साथ प्रतिस्पर्धा भएको छ। अब समानुपातिक तर्फको मात्रै मत परिणाम आउन बाँकी छ। प्रत्यक्ष तर्फको मत परिणामको टुङ्गो लागिसक्दा सत्ता गठबन्धन प्रमुख दल नेपाली कांग्रेस प्रत्यक्षतर्फ 57, नेकपा एमाले 44, नेकपा माओवादी केन्द्र 18, नेकपा एकीकृत समाजवादी 10, राष्ट्रिय स्वतन्त्र पार्टी 7, जनता समाजवादी पार्टी 7, राष्ट्रिय प्रजातन्त्र पार्टी 7, लोकतान्त्रिक समाजवादी पार्टी नेपाल 4, नागरिक उन्मुक्ति पार्टी 3, नेपाल मजदुर किसान पार्टी 1, जनमत पार्टी 1, राष्ट्रिय जनमोर्चा 1 र स्वतन्त्रहरू 5 जनाले चुनाव जितेका छन्। समानुपातिक तर्फ भने नेकपा एमाले हालसम्म पहिलो स्थानमा छ भने दोस्रो स्थानमा नेपाली कांग्रेस, त्यसपछि क्रमशः नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी, जनमत पार्टी, नेकपा एकीकृत समाजवादी रहेको छ। यस्तै निर्वाचनको सम्पूर्ण नतिजा नसकिँदै यति बेला मुलुकमा भावी सरकार नेतृत्व कसले गर्छ भन्ने कौतूहलता बढेको छ। निर्वाचनको परिणाम अनुसार कुनै पनि एक दलको मात्रै बहुमत नपुग्दा फेरि पनि गठबन्धन बनाएर नै सरकार बनाउने स्थिति छ, जसका कारण पनि नयाँ सरकारको नेतृत्व चासो र चिन्ता आम नागरिकमा उत्तिकै बढेको छ। प्रतिनिधि सभा र प्रदेश सभा सदस्य प्रत्यक्ष निर्वाचनतर्फको नतिजा लगभग आइसकेकोले सबैको ध्यान समानुपातिक तर्फको मतगणनामा केन्द्रित भएको छ। 5 वर्ष अघिको चुनावमा प्रत्यक्ष र समानुपातिक दुवैतर्फ पहिलो स्थानमा रहेको एमाले यसपटक समग्र दोस्रो स्थानमा पुगेको छ। समानुपातिक तर्फ भने नेकपा एमाले पहिलो स्थानमा रहेको छ। काठमाडौँ क्षेत्र नम्बर 6 का नवनिर्वाचित शिशिर खनालले जनताले परिवर्तन खोजिरहेको बेला नयाँ पार्टीको उदयले मतदाताहरूसँग नयाँ आशा जगाएको बताउँछन्। राष्ट्रिय स्वतन्त्र पार्टीसँग पुरानो गल्तीबाट सिक्ने राम्रो अवसर रहेको र उनले देश र जनताको हितमा काम गर्ने समेत दाबी गरे। तर स्वाभाविक रूपमा पार्टीहरू पुरानो पार्टीहरू प्रति नै असन्तुष्टि भएको अवस्थामा व्यक्तिप्रति पनि भनेको सांसदको भूमिका भएको व्यक्तिको क्षमता र पर्फर्मेन्स प्रति पनि एक किसिमको असन्तुष्टि हुँदाखेरि त्यो मतदाताले स्वाभाविक रूपमा नयाँ मान्छे खोज्नु भइराखेको थियो। तर नयाँ मान्छे मध्येको उत्तम विकल्प को भन्दाखेरि अब मेरो पृष्ठभूमिले चाहिँ त्यसमा निकै ठुलो काम गरे। अब म लामो समयदेखि नेपाली समुदायमा
त्यस्तै राजनीतिक विश्लेषक डाक्टर सुन्दरमणि दीक्षित पुराना दलहरूप्रति नागरिकहरूको विश्वास गर्ने आधार नभएको भन्दै अबको संसदमा दलहरू एकजुट भएर नगए संसद झण्डै अस्थिर हुने धारणा राखे। नेताहरूप्रति एकदम वाक्क भएका हुन्, यसमा कुनै शङ्कै छैन। असाध्यै वाक्क भए। तपाईँले भन्नुभयो नि बार बार यिनै व्यक्तिहरू देख्दा देख्दै मान्छे वाक्क भए, त्यसले मात्र होइन, यिनीहरूले केही गरेनन्, बरु आफू बने, आफूहरू चाहिँ प्रशस्त बने। कसैको छोरी बन्यो त कसैको ज्वाइँ बन्यो, कसैको चाहिँ छोरा बन्यो, कसैको चाहिँ श्रीमती बन्यो। यिनीहरूले आफूभन्दा बाहेक अरूलाई हेर्नन् के। त्यसले गर्दाखेरि ती नेताहरूले गर्दाखेरि अब पार्टीमाथि आँच आयो र नेता र पार्टीमाथि आउने बित्तिकै सिस्टममाथि आँच आयो। अब अहिले हाम्रो मुलुक टोटल अस्तव्यस्त अवस्थामा छ पोलिटिकली हेर्ने हो भनेदेखि, किनभने नेताहरूमाथि कसैको विश्वास भएन, त्यो देखिहाल्नुभयो। नयाँ नयाँ अनुहार हेर्न खोजेको त्यो पनि देखिहाल्नुभयो। अब नयाँ अनुहारले कतिसम्म अगाडि लग्न सक्छ त्यो पनि हेर्न बाँकी छ। यता वरिष्ठ पत्रकार बबिता बस्नेतले भने यसपालिको आम निर्वाचनले संसदमा रोचक र आशलाग्दो परिणाम दिएको बताएकी छन्। उनले नयाँ विचार बोकेको सक्षम युवा र धेरै अनुभव सँगालेको परिपक्व नेताहरू सबै निर्वाचित भएर सन्तुलित संसद बनेको बताउँछिन्। फरक परिणाम ल्याइरहेको छन् हैन, र राम्रो कुराहरू पनि भएको छ। युवाहरू आउनु भएको छ हैन, र सबै कुरा युवा आउँदैमा सबै ठिक हुने भन्ने त होइन, तर पनि कस्तो भन्नुहुन्छ भने युवा र अलिकति परिपक्व दुई थरी नै मान्छेहरू आएछ के। अहिले केही जितिसकेको मान्छेहरू हेर्दाखेरि परिपक्व राजनीतिमा लामो समयदेखि काम गरिरहनु भएको मान्छेहरू पनि आउनु भएको छ, व्यक्तित्वहरू पनि आउनु भएको छ र नयाँ पनि आउनु भएको छ भनेपछि यसपल्टको संसदमा अलिकति कम्बिनेसन मलाई चाहिँ राम्रै हुने देख्छु। नयाँ पार्टी भएर पनि छोटो अवधिमा धेरै चर्चा बटुल्न सफल छ राष्ट्रिय स्वतन्त्र पार्टी। नयाँ दलको उदय पुराना दलप्रतिको वितृष्णा हो। यदि निर्वाचनमा नो भोटको व्यवस्था भएको भए परिस्थिति अर्कै हुन्थ्यो होला। यसलाई कुनै दलको विशेषता वा व्यक्तिको क्षमता भन्दा पनि पुराना दलहरूको नकारात्मक परिमाण हो। दलका लागि स्थानीय निर्वाचनको बेलादेखि नै खतराको सङ्केत आएको हो। प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचन झन उनीहरूका लागि अर्को रेड कार्ड हो। दलहरूको गल्ती कमी कमजोरी पुराना दल काङ्ग्रेस एमाले माओवादी पटक पटक सरकारमा हुँदा राम्रो काम गर्न सकेन। घोषणा पत्रमा उल्लेखित आफ्नै प्रतिबद्धता पूरा गर्ने नैतिकता देखाएन। तसर्थ नेपाली जनताले निवर्तमान सांसदलाई संसदमा देख्न नचाहनु, प्रमुख भनिएका दलहरूको अनियमितता, मुलुकमा चरम भ्रष्टाचार मौलाउनु, भ्रष्टाचारीको संरक्षण गर्नुमा जनताले प्रमुख पुराना दललाई सजाय दिँदै स्वतन्त्र पार्टीलाई छानेको देखिन्छ। मुलुकमा जनताले सोचे जस्तो विकास निर्माणको परिवर्तन नदेखिनु, जनतासँग गरेका कबुल पूरा नगर्नु, देशमा वर्षौंदेखि रोजगारीको सिर्जना हुन नसक्नु लगायतको विषयलाई आम नागरिकले यो निर्वाचनबाट अधिकांश नेताहरूलाई जनताले परीक्षामा फेल गराए भन्न सकिन्छ। त्यसको विकल्पमा नयाँ र युवा पुस्तालाई लिएर देशमा परिवर्तन गर्छु भनेर लागि परेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई यस निर्वाचनमा जनताले विश्वास गरेको देखिन्छ। यो विश्वासलाई आगामी 5 वर्षसम्म सदनमा कसरी प्रस्तुत हुन्छ त्यो भने हेर्न बाँकी नै छ। एबिसी रिपोर्टर पारस श्रेष्ठ, काठमाडौँ। Hot News Express. वर्तमानमा मेहनत गरेर भविष्यलाई उज्जवल बनाउन दीप बोकेर हिँडेका विद्यार्थीहरूलाई उनीहरूको शिक्षा लिन पाउने अधिकारबाट वञ्चित गरिनु कुन हदसम्मको न्याय होला? यो विषय हो महोत्तरीको गौशाला नगरपालिका स्थित राष्ट्रिय माध्यमिक विद्यालयको। शैक्षिक सत्र सुरु भएको कैयौं समयसम्म पनि शिक्षक अभावको कारण देखाउँदै नियमित पठन पाठन नभएपछि आन्दोलनमा उत्रिएका विद्यार्थीहरूमाथि स्थानीय सरकारको नेतृत्व गरेर बसेकाहरूबाटै उचित व्यवहार हुन सकेको छैन। Hot News Express. लोकतन्त्रमा आफ्नो अधिकारको लागि सङ्घर्ष गर्ने मात्र होइन, अभिव्यक्ति स्वतन्त्रताको अधिकार समेत रहेको छ। तर गौशाला नगरपालिकामा भने यसको ठिक उल्टो गतिविधि हुँदै आएको छ। शैक्षिक सत्रको सुरुवातदेखि नै शिक्षक अभावका कारण नियमित पठन पाठन नभएको भन्दै आन्दोलनमा उत्रेका विद्यार्थीहरूलाई नगर प्रमुख दिपेन्द्र महतोले नगर प्रहरी लगाएर धरपकड मात्र गरेका छैनन्, विद्यालयबाट नै सामूहिक निष्कासन गरेका छन्। गौशाला स्थित राष्ट्रिय माध्यमिक विद्यालयमा अध्ययनरत विद्यार्थीका मागलाई सम्बोधन गर्नुको सट्टा उनीहरूलाई विद्यालयबाट नै निष्कासन गर्नुलाई अभिभावकहरूले नगर प्रमुख महतो निरङ्कुश बनेको आरोप समेत लगाएका छन्। आइतबार गौशाला औरही सडक खण्डमा पर्ने विद्यालयको गेट अगाडि चक्काजाम गरेर विद्यार्थीहरूले प्रदर्शन गरेका थिए।
अन्तिम परीक्षा नजिकिँदै गर्दा पनि कुनै पनि विषयको पुनः पाठ हुन नसकेको कक्षा 8 मा अध्ययनरत सरिता महतोले बताइन्। विद्यार्थीहरूले शिक्षककै कारण पठन पाठन नभएको भन्दै आफूहरू आन्दोलित भएको बताएका छन्। सम्बन्धित पक्षले बारम्बार झुटो आश्वासन देखाएर आफूहरूसँग प्रत्यक्ष रूपमा खेलवाड गरेको विद्यार्थीहरूको आरोप छ। जसरी पनि शिक्षकको पद पूर्ति गराएर पढाइ लेखाइ हुनुपर्ने विद्यार्थीको माग रहेको छ। प्रधानाध्यापक शुभकरण यादवका अनुसार नगर प्रमुख महतोको निर्देशनमा विद्यालयका कक्षा 9 र 10 मा अध्ययनरत विद्यार्थीहरूलाई 1 हप्ताका लागि निष्कासन गरिएको हो। अब वहाँ शिक्षक न है, जे हम सब शिक्षक छियै से सब तो हम सब जो है पढ़ाबे करे छियै, है ना, लेकिन बाकी के शिक्षक न भेला के कारण से कुछ विषय से पढ़ाई न हो रहा है। वही के लाई अपने के नगर पालिका से शिक्षा शाखा से मेयर साहब भी जाके मेयर साहब भी स्कूल में आके भी विद्यार्थी सबके कहल के ठीक है हम 10 सबके जैसे शिक्षक बहुत जल्दी हम पढ़ा देंगे। विद्यार्थी सबके कथन जो हमारा जैसे मतलब पटक पटक कहिए है ना विद्यार्थी शिक्षक पढ़ा देवे, लेकिन शिक्षक नहीं आबि रहा है ना, तो वह आइ बिहान है ना पढ़ा दै छी कहै छै, लेकिन पढ़ा न दे रहा है। के चलते अपने के विद्यार्थी सब आन्दोलन साम्य भएपछि विद्यालय आएका नगर प्रमुख महतोले विद्यालय व्यवस्थापन समितिका अध्यक्ष देवेन्द्र यादव लगायतका पदाधिकारीहरूलाई तुरुन्त निष्कासन गर्न मौखिक आदेश दिएको समेत प्रधानाध्यापक यादवको भनाइ छ। यता शिक्षाविदहरूले महतोको निर्णय आपत्तिजनक रहेको जनाएका छन्। महतोको कदम पूर्ण रूपमा पूर्वाग्राही र निरङ्कुशको पराकाष्ठ भएको उनीहरूको आरोप छ। नगर प्रमुख यादवले भने विद्यार्थीहरूले अनुशासन तोडेको हुनाले 1 हप्ताका लागि निष्कासन गरेर कारबाही गरेको बताए। विद्यालय जस्तो शिक्षाको मन्दिरमा हुने यस्तै प्रकृतिका घटनाहरूले नै विद्यार्थीको भविष्यलाई प्रत्यक्ष असर पुर्याउने गरेको छ। कक्षा सञ्चालन भएको कयौं महिनासम्म पनि सरकारले सुगम भनेको जिल्लामा शिक्षकको पद पूर्ति गर्न नसक्नु निकै लज्जास्पद कुरा हो। स्थानीय सरकार यो विषयमा निकै गम्भीर भएर छिटै नै यो समस्या हल गर्नुतर्फ लाग्नुपर्छ, अन्यथा फेरि पनि उनै विद्यार्थीहरूको हातमा कलम कापी होइन आन्दोलनका पर्चा र पम्पलेट हुनेछन्। यसतर्फ सम्बन्धित निकायको ध्यान जान जरुरी छ। एबीसी रिपोर्टर विशाल बस्नेत महोत्तरी। Hot News Express. विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्यूज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौं, समाचार मात्र दिन्छौं तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। गाउँ शहर र दुनियाँ बेउझाउने हाम्रो अभियान जारी छ। तपाई एबीसी न्यूज सँगै रहनुहोला। नमस्कार।